आज हामी सिद्धकुमार गाउँपालिका वडा नम्बर 4 मा कृषि तथा पशु भ्रमणको क्रममा यहाँ आइपुगेका छौँ। काट्ने तरिका त थाहा भएको छैन कसरी काट्ने भनेर थाहा भएको छैन काट्ने तरिका त के थाहा छैन इन्डियाको छोरालाई त हुन्छ यार अनि त्यो जस्तै मल प्रयोग गर्नु छ नि सुन्दरलाई मल प्रयोग गर्नु हो त्यसलाई तालिम चाहिन्छ तालिम चाहियो हैन तालिम चाहिन्छ हैन तालिम पनि चाहिन्छ तालिम पनि त्यसको लागि तालिम चाहियो घरेलु कुरा हो उहाँले भने त्यही त मल कसरी प्रयोग गर्ने कुरा हुन्छ थाहा छैन मल प्रयोग गर्ने पनि थाहा छैन। अनि बिरुवाहरू तपाईले लगाइरहनु भएको खाडल खनेर मल हालेर चाहिँ बिरुवाहरू लगाइरहनु भएको छ कि आजभोलि योभन्दा अगाडि लगाएका खाडल खनेर लगाउनु भएको कि त्यतिकै जमिनमा मल पनि प्रयोग गर्नुभयो? पहिला खराल खरी साल आफ्नो मल लागि मात्र मर्न लागि वर्ष त्यसमा त मर्न पुग्यो नि त्यहाँ मात्र हामीले सुत्रा लगाए। ल अब त्यसपछि ल अरू भन्नुहोस् त तपाईलाई मिनी टिलर कतिवटा जति मिनी टिलर आवश्यक पर्छ? अनि पैसा उठाउनु पर्छ नि यसको 50% रकम तपाईहरुले अब कति पर्छ भने 70-80 पर्न सक्छ त्यसमा आधा तपाईले उठाउनु पर्छ 30000 मसिन आउँछ भने त उठाउन नपाउँछ कि कति जति आवश्यक पर्छ तपाईहरुलाई? कतिवटा जति टोलमा नजिक भएकालाई एक दुईवटा दिने टाढा टाढा हुनेलाई त साझामा राम्रो हुन्थ्यो तर सबैलाई सल्यान जिल्ला सिद्धकुमार गाउँपालिका वडा नम्बर 4 चिनाली स्थित यो टिमुर बगैँचा। यस वडाको विभिन्न भागहरूमा टिमुर खेती गर्ने गरिएको पाइन्छ। टिमुर खेतीबाट यहाँका किसानहरूले प्रशस्त आम्दानी पनि गर्ने गरेका छन्। टिमुर 2 देखि 6 मिटरसम्म अग्लो हुने मजेौला झाडी प्रजातिको काँडादार वनस्पति हो। यसका 3 देखि 9 वटा ससाना अण्डवृत्त आकारका पातहरू डाँठको दुवैतिरबाट पलाएर आएका हुन्छन्। पातका टुप्पा तीखा र फेद साना काँडा भएका पखेटा आकारका हुन्छन्। हाँगाको वरिपरि 2 सेन्टिमिटर जति लामा तीखा र थेप्चा काँडाहरू बाक्लै छरिएका हुन्छन्। यसका पहेँला फुलहरू हाँगामा झुप्प फुलेका हुन्छन्। यसको फलहरू गोला काला रङका हुन्छन्। यसको फलभित्र एउटै मात्र गोलो कालो र टल्किने बिउ हुन्छ। यी फलहरूबाट निस्किने तेल पहेँलो रङको जङ्गली गुलाबको जस्तो बास्ना आउने हुन्छ। यसको फल वा पात खाँदा तितो पिरो परपराउने तथा धेरै खाएमा बाडुली आउने हुन्छ। टिमुरको वैज्ञानिक नाम जान्थोजाइलम अर्माटम हो। यो रुटेसी परिवार अन्तर्गत पर्ने वनस्पति हो। टिमुर काश्मीरदेखि नेपाल हुँदै भुटानसम्म, पूर्वी चाइना, ताइवान, फिलिपिन्ससम्म फैलिएको पाइन्छ। टिमुर नेपालको पूर्वदेखि पश्चिमसम्मका 1000 देखि 2500 मिटरको उचाइमा पाइन्छ। विशेषतः टिमुर नेपालको पूर्वभन्दा पश्चिम क्षेत्रमा बढी पाइन्छ। हिउँदमा ठन्डा र गर्मीमा न्यानो हावापानी भएका उत्तर पूर्वी मोहडाका जङ्गलमा यो राम्रोसँग हुर्केको पाइन्छ। रुकुम, रोल्पा, प्युठान र सल्यान जिल्लाहरू टिमुरको लागि प्रसिद्ध मानिन्छन्। टिमुरको बोक्रा, दाना र फूल वायु शमन गर्न, दाँत दुखेकोमा, टाउको दुखेकोमा, छालाको रोगमा, अपच, लुतो र नाक बन्द हुँदा औषधिको रूपमा प्रयोग गरिन्छ। आयुर्वेदमा यसलाई ताकत दिने, अजीर्ण र हैजाको औषधिको रूपमा लिइन्छ। कुनै कुनै ठाउँमा बोक्रा सहितको हाँगा, दाना, पात र काँडा कीटनाशक औषधि र माछा मार्ने विषको रूपमा प्रयोग हुँदै आएको छ। यसको दाना झिँगा धपाउन पनि प्रयोग गरेको पाइन्छ। टिमुरको बोक्रा र दाना सञ्चित अनाज र पिठोमा लाग्ने खिया रङको खपटे नियन्त्रणका लागि पनि प्रयोग गरिन्छ। विशेषतः पहाडी क्षेत्रको जुगा लाग्ने ठाउँमा वर्षायाममा जुगाबाट बच्न टिमुरका दाना थिचेर बनाएको अर्क अथवा लेप लगाउने चलन छ। नेपालमा टिमुरलाई तरकारी, अचारमा, मसलाको रूपमा
प्रयोग गर्ने गरिन्छ। गाउँघरमा यसको बोक्रा र डाँड मुख सफा गर्न, दाँतको समस्यामा र दाँत माझ्नका लागि प्रयोग गरिन्छ। टिमुरको फलबाट प्रशोधन गरेर तेल निकालिन्छ। यो तेल दाँत दुखेको निको पार्न र हर्बल टुथपेस्ट बनाउने कामका साथै अत्तर, साबुन र स्याम्पू जस्ता बास्नादार सामग्री बनाउने उद्योगहरूमा प्रयोग गरिन्छ। भारतको आसाममा यसलाई मुगा सिल्क बमको खानाको रूपमा प्रयोग गरिन्छ। त्यसैगरी पाकिस्तानमा टिमुरको दाना र बिउलाई कपालमा लगाउने लोसनको रूपमा प्रयोग गरिन्छ। व्यापारिक रूपमा टिमुरबाट बनेका आयुर्वेदिक औषधिहरूमा तुम्बरबादी चूर्ण प्रमुख मानिन्छ। यसरी टिमुरको व्यापार, उपयोग, प्रयोग तथा माग बढ्दै गएको हुनाले यसको व्यावसायिक रूपमा खेती गर्नु आवश्यक देखिन्छ। टिमुर प्राकृतिक अवस्थामा महाभारत पर्वत श्रृङ्खलाको खुल्ला डाँडापाखोमा पाइने बोट बिरुवा हो। यसका लागि प्रशस्त मात्रामा घाम लाग्नु आवश्यक हुन्छ। साथै हिउँदमा ठन्डा र गर्मीमा न्यानो हुने उपोष्ण र शीतोष्ण हावापानी भएको क्षेत्रमा यो राम्रोसँग फस्टाउन सक्छ। अन्य बालीको लागि उपयुक्त नभएको भिर पाका तथा बलौटे एवं पत्थरिलो माटोमा समेत टिमुरको राम्रो खेती गर्न सकिन्छ। खेर गएको जमिन, ढिक, काल्ना, पाखोमा लगाई आम्दानी लिन सकिने टिमुर भौगोलिक विकटता भएको क्षेत्रमा समेत राम्रोसँग उत्पादन गर्न सकिन्छ। उहाँ बाहेक अरूले भन्नुहोस्, तपाईँको मिटिङ भयो कि भएन? मिटिङ भयो। कहिले भयो? त्यो सबै मासिक बसिरहन्छ सधैँ। केहीमा प्रपोजल राख्नलाई केही मिटिङ बस्या तत्काल कहिले बस्या? कार्यक्रम पेशको लागि केही तत्कालै बस्या होइन? तत्कालै बस्यो त भन्छ कि त्यही गर्दा बसेन? बस्यो। कति गते बस्यो? बाख्राको भनेको यो पछिमा यता यो टोलबाट चियाहरूले छुट्टै बनाउनु भएको छ। बाख्राको र त्यो मिक्स त छैन। आदरणीय दर्शकवृन्दहरू, अहिले हामी सिद्धकुमार गाउँपालिका वडा नम्बर 4 को चिनालीमा छौँ। यहाँ विभिन्न खास गरी खेती प्रणाली, कृषि तथा पशुपालनको अवलोकन भ्रमणका क्रममा यहाँ आइपुगेका हौँ। यसै बिचमा हाम्रो सिद्धकुमार गाउँपालिका वडा नम्बर 4 का कार्यवाहक वडा अध्यक्ष वीरबहादुर खड्का हुनुहुन्छ। वडाज्यू, तपाईँलाई स्वागत छ कार्यक्रममा। नमस्ते सर, धन्यवाद। यो हामी 4 नम्बरको विभिन्न ठाउँमा कृषि र पशुपालन सम्बन्धी अवलोकन भ्रमणको क्रममा आएका छौँ। यहाँ के कस्ता खेतीहरूको सम्भावना देख्नुहुन्छ? यस ठाउँमा त सर हाम्रो सिद्धकुमार गाउँपालिका वडा नम्बर 4 अन्तर्गत हाम्रो यो सौडोटा भन्ने ठाउँमा यहाँ हाम्रो टिमुर खेती पनि उत्पादन हुन्छ। त्यसै गरेर हाम्रो किमी खेती पनि यस ठाउँमा उत्पादन हुन्छ सर। हजुर। त्यसै गरेर हाम्रो यहाँ हाम्रो अलैँची भन्ने हुन्छ, त्यसको पनि यहाँ उत्पादन हुन्छ। हजुर। र त्यस पछाडि हाम्रो यहाँ एउटा सेब पनि त्यति धेरै उत्पादन नभए पनि सेबको पनि यहाँ उत्पादन हुने गर्छ। हजुर। हजुर सर। र अनि त्यस गरेर हाम्रो यो यस ठाउँमा हाम्रो यो अदुवा पनि उत्पादन हुने गर्छ सर। हजुर। तपाईँको वडामा यसका अलावा अरू सुन्तला लगायत कागतीहरूको पनि सम्भावना कस्तो छ? यस हाम्रो सिद्धकुमार गाउँपालिका वडा नम्बर 4 अन्तर्गत हाम्रो यो 4 नम्बरमा हाम्रो यो सन्तला पनि हुन्छ। त्यसै गरेर हाम्रो कागती, हाम्रो त्यो जामिर भन्ने हुन्छ, जामिर हजुर लगायत यस्ता फलफुलहरूको उत्पादक राम्रो हुन्छ सर यस क्षेत्रमा। हजुर, यहाँ विशेष गरी फलफुल र यो टिमुरको चाहिँ बढी सम्भावना देखियो। अब यसतर्फ कृषकहरूलाई अझै यो पेसामा आबद्ध हुनको लागि अथवा उहाँहरूलाई अझै यो पेसाप्रति जागरुक र उत्साही गराउनको लागि वडा तथा गाउँपालिकाले के कस्तो सहयोग गर्दै आएको छ? योभन्दा पहिले पनि हाम्रो यस सिद्धकुमार गाउँपालिकाले यस अन्तर्गत यस समूहलाई, हाम्रो सिद्धकुमार 4 को यो समूहहरूलाई योभन्दा पहिले हामीले भर्खरै साउनको महिनातिर हामीले यहाँ सिद्धकुमार 4 लगायत हाम्रो सम्पूर्ण यो जति उत्पादक हुने ठाउँ हेरेर
हामीले टिमुरको बिरुवा पनि हामीले निःशुल्क वितरण गर्ने गरेका थियौँ र त्यसै गरेर अनि हाम्रो सिद्धकुमाक 3 फलाटेमा हाम्रो एउटा नर्सरी छ हाम्रो पालिकाको। त्यस नर्सरीबाट पनि हाम्रो यो सिद्धकुमाक 4 हाम्रो सबभन्दा उत्पादक हुने क्षेत्र करन्जीमा सन्तला धेरै नै हुन्छ। त्यहाँ नर्सरीबाट हामीले धेरै नै पौधा करन्जी चाँदे टोलमा धेरै नै यो पौधा यो कृषकहरूले ल्याउने गरेका छन्। र अझ यसलाई चाहिँ गाउँपालिकाले पनि अझ चाहिँ यस्ता अनुदानका कार्यक्रमहरू पहिले पनि अनुदानका कार्यक्रम दिने गरेको छ र अबका विगतका दिनमा पनि यो गाउँपालिकाले यस समूहहरूलाई यस कृषकहरूलाई गरिदिनु हुनेछ भन्ने यहाँको चाहिँ समूहको अपेक्षा राखेको छ। हजुर, गाउँपालिकाका अलावा हाम्रो कर्णाली प्रदेश सरकार त्यसै गरी सङ्घीय सरकारबाट पनि यहाँका जनताले पक्कै पनि अपेक्षा राखेको हुनुपर्छ। तपाईँ यस वडाको वडा अध्यक्ष भएको हैसियतले प्रदेश सरकार र सङ्घीय सरकारले के कस्ता कार्यक्रमहरू सञ्चालन गरिदिए यहाँका किसानहरूको आर्थिक अवस्था अझै मजबुत हुन्थ्यो भन्ने लाग्छ? यस चाहिँ कृषक समूहलाई हाम्रो यस 4 नम्बरको कृषक समूहलाई आज हाम्रो प्रदेश सरकारले हाम्रो सङ्घीय सरकारले यस क्षेत्रलाई अझ फलफुल त्यस्तो पकेट क्षेत्र तोकेर अझ केही त्यस्ता अनुदानका कार्यक्रमहरू दिए हुन्थ्यो र जस्तै हाम्रो टिमुर सन्तला त्यसै गरी यहाँ अदुवा पनि हुने गर्छ, काक्ती बेसार अलैँचीहरू यसलाई चाहिँ यो फल खेतीहरूलाई अझ हाम्रो प्रदेश र हाम्रो सङ्घीय सरकारले अझ चाहिँ यसलाई प्राथमिकता दिए हुन्थ्यो भन्ने हाम्रो यहाँ लगायत हाम्रो यो सिद्धकुमाक 4 का कृषकहरूको अपेक्षा र आशा र हाम्रो माग छ सर। हवस्, धन्यवाद सर। हवस् त, नमस्ते सर। हजुर, धन्यवाद। कति पर्सेन्ट हो? धेरै घटेको छ पुनरावृत्ति, यो त 60 वर्षमा बड्डा जस्तो हुन्छ। भन्ने 75% यसको बोयर प्योर। ए 100% त पाइन्न। पैसा लाग्छ सर धेरै। यो बोयरको यो कहाँबाट ल्याउनु भएको? यो कुन ठाउँबाट? उसले दिनु भएको वीरेन्द्रले ल्याउने पुष्पको बुढा वीरेन्द्रले पठायो। बुटलबाट ल्याएको किलोलाई कसरी हाल्नु भयो? किलोलाई 1800। कति केजी गर्नु? 22 केजी। यो कन्खाइमा आएछ एउटा यो अर्को कुन जातको हो त यो? ए खरी। जिल्लाबाट कति जिल्लाबाट आएको पकेट कति थियो? 10 लाख बच्चा 10 लाख जिल्लाबाट हैन। वर्षमा कति हुन्छ यता भुक्तानी पनि बाँकी आइहाल्यो। 12 लाख मध्ये कति हो? 10 लाख को सेरोफेरो त होला। काम पुरै गर्नु भएको थियो नि प्राय। गर्ने भने पुरै त हुन भएको। काम चाहिँ उ मात्रै हो, 1 लाख छुट्या हो। कति? 1 लाख चाहिँ मर्छ। 11 लाख कति भयो होला है? आएको आइ त सर अब आइ त लानु तर यो 6 वर्षमा पाल्न सकिन्छ बोकागुरुमा। यो त मार्नवाली मार्न राम्रो हुन्न बोकागुरु। कसरी बनाउनु? र 9-10 महिनादेखि हामीले यसलाई अब ब्याट गरौँ प्रयोग गर्न लिन सक्छौँ। अब यो यसरी कहाँ सम्झिनु यार, यो त पुरै पागल भइन् गर्छ। यो त मान्छे बढी मार्ने हो विशाल यो त त्यहाँतिर कहाँ त्यसरी खाना गरा छ पुरै यारु यति मान्छेले याल्दै त अरू बाख्राको मासु भन्दा यसको मासु फेरि स्वास्थ्यलाई फाइदा हुन्छ। कोलेस्ट्रोल कम हुन्छ, यसले किडनीमा पत्थरी पार्ने यताउता किलो अलिक कम हुन्छ कि यसको कोलेस्ट्रोल एकदम कम पाइन्छ। च्याङ्ग्रा टाइपको हुन्छ, च्याङ्ग्रा टाइपको। तर सबैभन्दा यो पनि बोकामा अनुदान भएपछि नत्र किन्न त किन्न सकिन्छ। धेरै महँगो गर्दैन, किलोको 3000 किसानलाई यो बाख्राभन्दा बोका त अब यो समूहलाई दिनु पऱ्यो। समूहहरूलाई पुरै हुने, घरलाई अलिक गाह्रो हुन्छ। व्यक्तिलाई दिनु सकिएन। समूहलाई दिएपछि समूहबाट परिचालन गर्न सकिने भयो। बाख्रा पालन व्यवसाय नेपालमा हिमालदेखि तराईसम्म
परम्परागत रूपमा परापूर्व कालदेखि गरिँदै आएको छ। बाख्रा पालन व्यवसाय थोरै लगानीबाट सुरु गर्न सकिने हुँदा यसबाट साना किसान तथा महिला वर्गका लागि रोजगारी तथा आय आर्जनको भरपर्दो पेसाको रूपमा लिन सकिन्छ। हाल उत्पादन भइरहेका खसी बोका देशको मागभन्दा निकै न्यून मात्रामा रहेका छन्। दसैँ तिहार जस्तो चाडपर्वको बेला लाखौँ खसी बोका छिमेकी मुलुक भारत र चीनबाट आयात गर्नुपर्ने अवस्था रहेको छ। बाख्रा खेतीयोग्य जमिन न्यून भएको स्थानमा पनि सजिलै पाल्न सकिन्छ। आवश्यक परेको बेला तुरुन्तै बिक्री गरी घर खर्च चलाउन सकिने यो व्यवसाय गरिब कृषकहरूमाझ निकै लोकप्रिय हुँदै आएको छ। विश्वभरि बाख्राका जातहरू करिब 350 भन्दा बढी छन्, जसमध्ये एसिया महादेशमा मात्रै 146 किसिमका बाख्राहरू पाइन्छन्। नेपालमा पालिने प्रमुख बाख्राका जातिहरूमा खरी बाख्रा प्रमुख रहेको छ। यो बाख्रा नेपालको तल्लो तथा मध्य पहाडी भेगको 300 देखि 1500 मिटरको उचाइमा पालिन्छ। यो बाख्रा कालो खैरो रङको, अनुहारमा सेतो धर्सा भएको हुन्छ। मध्य आकारका पछाडि वा माथितिर फर्केका सिङ हुन्छन्। वयस्क बोकाको तौल 30 देखि 40 किलो हुन्छ भने बाख्रीको तौल 17 देखि 26 किलो हुन्छ। यो बाख्रा करिब 13-14 महिनामा पहिलो पटक ब्याउँछ। दुई बीचको अन्तराल 9 महिनाको हुन्छ र अन्य जातको तुलनामा जुम्ल्या तथा तिम्ल्या पाठापाठी पाउने गर्छ। नेपालमा पछिल्लो समयमा बोयर बाख्रा तथा बोकाको पालन गर्ने क्रम पनि सुरु भएको छ। बोयर जातको बोका तथा बाख्राको उत्पत्ति सन् 1990 को दशकमा दक्षिण अफ्रिकामा गरिएको थियो। नेपालमा पनि अहिले यसको लोकप्रियता बढ्दो छ। यो छोटो समयमा धेरै ओजन हुने जातको बाख्रा हो। नेपालमा बोयर बाख्राको पालन 2065 सालदेखि सुरु भएको थियो। सबैभन्दा पहिला दक्षिण अफ्रिकाबाट बोका लिएर आई बाख्रा अनुसन्धान केन्द्र बन्दीपुर तनहुँमा यसको अनुसन्धान गरिएको थियो। अहिले यो नेपालको हरेक ठाउँमा पालन गर्दै आएको छ। यो बाख्रा छिटो बढ्ने खालको हुन्छ। यसले 200 देखि 300 ग्राम प्रतिदिन यो बढ्ने गर्छ। त्यसै गरी प्रतिवेद 2 पाठापाठी जन्माउँछ। 2 वर्षमा 3 पटक ब्याउँछ। नेपालको हरेक मौसममा पनि सजिलैसँग यसले घुलमेल गर्न सक्छ। यसको मासुमा कोलेस्ट्रोलको मात्रा अत्यन्त कम हुन्छ। मासुको स्वाद धेरै राम्रो हुन्छ। मासुमा बोसोको मात्रा निकै कम हुन्छ। यसले हरेक प्रकारको घाँस तथा दाना खाने गर्छ। बोयर जातको बोका चाँडै फस्टाउने र मासुजन्य उत्पादनका लागि समेत उपयुक्त भएकोले यसको माग दिन प्रतिदिन बढिरहेको छ। बाख्रा पालनलाई सघन र व्यावसायिक रूपमा गरिएमा तथा पराल तथा कृषिका अन्य उपउत्पादनहरू खुवाएर पाल्ने पद्धतिको विकास गरेर पशुको चरीचरणबाट हुने वातावरणीय ह्रासलाई पनि कम गरी बाख्रा पालन गर्न सकिन्छ। मासु, दुध, छाला, मल तथा रौँ उत्पादनको लागि बाख्रा पालन गरिने भएको हुँदा यसलाई बहुउपयोगी पशुका रूपमा पालन गर्न सकिन्छ। बाख्रा पालन गर्ने किसानले बाख्राको खोर व्यवस्थापनमा पनि ध्यान दिनु जरुरी छ। खोर निर्माण गर्नुभन्दा अगाडि त्यसका लागि उपयुक्त ठाउँको छनौट गर्नुपर्छ। ठाउँको छनौट गर्दा निम्न कुराहरूमा ध्यान दिनुपर्छ। पानी नजम्ने, केही अग्लो, राम्रो निकास भएको, घाम लाग्ने र स्वच्छ हावा बहने र जङ्गली जनावरहरूले सजिलै आक्रमण गर्न नसक्ने स्थानको छनौट गर्नुपर्छ। कल कारखाना तथा अन्य उद्योगहरूबाट उत्पन्न हुने प्रदूषण क्षेत्रभन्दा टाढा हुनुपर्छ। पहाडी भेगमा खोर बनाउँदा दक्षिण वा पूर्व मोहडा तथा तराई वा गर्मी ठाउँमा उत्तर वा पश्चिम मोहडा पारी बनाउनुपर्छ। स्थानीय स्तरमा उपलब्ध सामग्रीहरूको उपयोग गरी कम खर्चिलो हुने गरी बनाउनुपर्छ। बाख्राका लागि आवश्यक घाँस तथा दाना छुट्टा छुट्टै कोठामा राख्ने व्यवस्था गर्नुपर्छ। पाठापाठी, थारा माउ, ब्याउने ब्याएका माउ, खसी र प्रजनन बोका आदिलाई छुट्टा छुट्टै राख्ने व्यवस्था गर्नुपर्छ। वयस्क बोकाहरूलाई बाख्राहरूसँग एकै ठाउँमा राख्दा अनियन्त्रित गर्भधारण हुने र ब्याउने बाख्रा तुहिने डर हुन्छ। त्यसैले अलग्गै व्यवस्थापन गर्नुपर्छ। माउसँग दुध नछुटेका पाठापाठीहरूको कोठा र माउ बस्ने कोठा एक आपसमा देखिने हुनुपर्छ। बाख्राले भुइँमा खसेको र कुल्चेको घाँसपात नखाने हुँदा खोरभित्र टाट्नोको व्यवस्था गर्नुपर्छ।
बाख्रालाई दानापानी खुवाउन एवं हिडडुलको लागि खोरको अतिरिक्त खुला ठाउँको व्यवस्था गर्नुपर्छ। बिरामी बाख्रा तथा अन्यत्रबाट ल्याइएका बाख्रालाई बथानमा मिसाउन अघि केही दिन छुट्टै राख्ने खोरको व्यवस्था गर्नुपर्छ तथा त्यस्तो खोर अन्य बाख्राभन्दा अलि टाढा हुनुपर्छ। लसपस हुने खालको हुनु हुँदैन। हिउँदको समयमा चिसोबाट बचाउन राति तथा झरी बादल लागेको दिन खोरमा जुटका बोरा झुन्नाउने तथा घाम लागेको बेला बोरा सारेर घाम पस्न सक्ने गरी व्यवस्था गर्नु राम्रो हुन्छ। पाठापाठी पाउनुभन्दा 4 देखि 7 दिन अगाडि र पाठापाठी पाएको 1 हप्ता पछिसम्म माउ बाख्राहरूलाई अन्य बाख्राहरूबाट अलग्गै राख्नुपर्छ। टाँटमुनि थुप्रिएका बटकौलाहरूलाई दैनिक हटाउन नसके पनि कम्तीमा हप्ताको 2 पटक हटाउनुपर्छ। बटकेौलाहरूबाट निस्किने ग्यासले बाख्रा बिरामी हुनका साथै बाख्राको तौल नबढ्ने, प्रजनन क्षमतामा ह्रास आउने तथा साना पाठापाठीको मृत्यु हुने जस्ता समस्या देखा पर्छन्। बाख्रालाई दानापानी खुवाउने डुड नियमित रूपमा सफा गर्नुपर्छ। खोर सफा गर्दा फिनेल पानीको 1% झोल प्रयोग गर्नु राम्रो हुन्छ। खोर वरिपरि सफा गर्दा फिनेल पानी 1:32 तथा 1:50 हुनुपर्छ। फिनेलको सट्टा ब्लिचिङ पाउडरको 5% को झोल पनि प्रयोग गर्न सकिन्छ। आदरणीय दर्शकवृन्दहरू, अहिले हामी सल्यान जिल्ला सिद्धकुमा गाउँपालिका वडा नम्बर 4 स्थित यो सौँ डाँडामा आइपुगेका छौँ। यहाँ यो बोयर जातको एउटा बोकाको बारेमा हामी केही जानकारी दिन गइरहेका छौँ। यसै बिचमा हाम्रो सिद्धकुमा गाउँपालिकाका पशु सेवा शाखा प्रमुख दीपक ओली हामीसँग हुनुहुन्छ। दीपक सर, तपाईँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। यहाँ विशेष गरी हामीले यो उन्नत जातको बोका यहाँ देख्न सक्छौँ। यो बोका खास यसले किसानहरूलाई कस्तो किसिमको लाभान्वित गरेको छ? यो बोका हाम्रो विदेशी आयात जातको बोका हो सर। यो हाम्रो नेपालमा यसको अनुसन्धानकै प्रक्रियामा छ। लगभग यो हाम्रो 2065 सालदेखि यो नेपाली कृषि अनुसन्धान परिषदले बन्दीपुर तनहुँको बन्दीपुर यसको अध्ययन अनुसन्धान गरिरहेछ। अहिलेसम्म यसको अनुसन्धान समग्र विदेशी अनुसन्धानले गर्दाखेरि यसको के छ त भन्दाखेरि तपाईँको दैनिक मासुको 80-90 ग्राम दैनिक यसले मासु वृद्धि हुन्छ भने र मासुको लागि अत्यधिक रुचाइएको, किनभने यसमा कोलेस्ट्रोलको मात्रा एकदम न्यून हुने भएको हुनाले पनि मासुको लागि एकदम राम्रो राम्रो जो उत्पादन मानिन्छ, मासु उत्पादनको लागि एकदम राम्रो मानिन्छ र यसको वृद्धि विकास पनि राम्रो हुने भएको हुनाले दैनिक 80-90 ग्राम, अझ हामीले अब यो अध्ययनले देखाएको 80-90 ग्राम, तर सामान्य 100% बोकाको वृद्धि विकास त 200-250 ग्राम पनि दैनिक हुने भएको पाइएको छ। त्यो भएको हुनाले यसको वृद्धि विकास पनि राम्रो हुने र मासु पनि एकदम राम्रो स्वच्छ मासु, एकदम कोलेस्ट्रोलको मात्रा कम भएको मासु पाउने भएको हुनाले यसलाई चाहिँ यो बोका अहिले हाम्रो नेपालको परिप्रेक्ष्यमा एकदम लोकप्रिय छ। र तराईदेखि पहाड उच्च हिमालसम्म पनि लगभग पालिएको देखिन्छ। उच्च हिमालसम्म त लगभग कमै मात्रामा पालिएको छ, तर पहाडसम्म, तराईदेखि पहाडसम्म पालिएको हुनाले पनि यो लोकप्रिय छ। अनि यसले कस्तो कस्तो दानाहरू खाने गर्छ? घाँस दाना यो हामीले खुल्ला छोडेर भन्दा पनि हामीले बधुवा पद्धतिबाट यसलाई पाल्न सक्छौँ। बाँधेर पाल्न सकिने हो। खुल्ला हामीले छोडेर हामीले वनजङ्गलमा पाल्ने खालको होइन। र घाँसबाट यसले मुख्य गरी अब डाले घाँसहरू यसले मन पराउँछ। डाले घाँसहरू हाम्रो यहाँ स्थानीय स्तरमा पाइने डाले घाँसहरू पनि यसले मन पराउँछ। र दानाको रूपमा पनि हामीले दानाहरू पनि दिन सक्छौँ। जस्तै हामीले घरायसी रूपमा हामीले जौँ, मकै, गहुँ, धानहरूबाट हामीले पिसाएर पनि यसलाई दाना दिन सक्ने भएको हुनाले यहाँको हावापानी अनुकूल, यो तराईदेखि मध्य पहाडसम्म यसको हावापानी यसको अनुकूल हुने भएको हुनाले यसलाई चाहिँ यो त्यो हिसाबले नै लोकप्रिय छ हाम्रो नेपालमा। भनेपछि हाम्रो सल्यान जिल्लाका गाउँघरका किसान दाजुभाइ दिदीबहिनीहरूले यसलाई आफ्नो घरमै प्रयोग हुने दानाहरू प्रयोग गरेर सजिलै पाल्न सक्ने देखिन्छ। सजिलै र यो रोग प्रतिरोधात्मक क्षमता पनि यसको राम्रो हुने भएको हुनाले पनि यो रोगहरू कम लाग्ने भएको हुनाले अन्य बाख्राको तुलनामा, अन्य विदेशी बाख्राको तुलनामा यो बाख्रालाई अलिकति हामीले पाल्ने गरेको पाइएको छ र किसानले पनि बढी मात्रामा रुचाइएको छ। र हामीले देख्दाखेरि सानो हुन्छ, यसको देख्दाखेरि साइज यति ठुलो नभए पनि यसको वृद्धि विकास चाहिँ असाध्यै राम्रो, यसको मासु चाहिँ धेरै हुन्छ। हामी तौलिँदाखेरि हामीले सोचे भन्दा बढी नै मासु हुन्छ। त्यो भएको हुनाले पनि यसको चाहिँ अहिले व्यावसायिक रूपमा पनि किसानहरूले गर्ने गरेको पाइन्छ। पक्कै पनि हाम्रो सल्यान जिल्ला विशेष गरी बाख्रा पालनको लागि पनि प्रसिद्धै छ। यो विशेष गरी आज सिद्धकुमा गाउँपालिका, अब यो सल्यान जिल्लामा
यसको सम्भावना कस्तो देख्नुहुन्छ हजुरले? सम्भावना राम्रो छ सर। हाम्रो व्यावसायिक फार्महरूले धेरै फार्महरूले पनि यो पाल्ने गरेको पाइन्छ र हामीले एउटा मैले अगाडि नै भनिसकेँ कि रोग प्रतिरोधात्मक क्षमता राम्रो हुने भएको हुनाले र हाम्रै यहीँकै स्थानीय दाना पानी घाँस पानीले नै यसलाई पाल्न सकिने भएको हुनाले हामीले यसको सम्भावना राम्रो छ र वृद्धि विकास पनि राम्रो हुने भएको हुनाले पनि यो बाख्रा पालन व्यवसायमा अहिले पहिला अन्य जातका बाख्राहरू पालिने गरिएको थियो भने अहिले हामीले यो पाल्छौँ र यसको अर्को के छ त भन्दाखेरि बोयरलाई र हामीले हाम्रो स्थानीय खरी जातका बाख्राहरूलाई हामीले क्रसिङ गर्दाखेरि राम्रो उत्पादन राम्रो फस्टाउने भएको हुनाले यसको सम्भावना राम्रो छ र हामीले अब बाख्रा पालन व्यवसायलाई हामीले सप्लाई गर्दाखेरि पनि हामीले गाह्रो नहुने अन्य व्यवसायभन्दा अलिक सहज हुने भएको हुनाले पनि यो व्यवसाय राम्रो र सम्भावना भएको क्षेत्रको रूपमा लिन सकिन्छ। हजुर, अन्तमा अब हजुरले यो बाख्रा पालन व्यवसाय गरेर जो बस्नुभएको छ उहाँले अझै आफ्नो व्यवसायलाई फस्टाउनको निम्ति तपाईँ के सल्लाह दिन चाहनुहुन्छ? बाख्रा पालन गर्ने व्यवसायहरूले मुख्य गरी हामीले हेर्नुपर्दा अब घाँसपात के छ, घाँसपातको व्यवस्था हामीले गर्न सक्छौँ सक्दैनौँ, हामीले खोर कस्तो बनाउँदैछौँ र कस्तो खालको खोरको आवश्यकता पर्छ र हामीले समय समयमा विभिन्न किसिमका भ्याक्सिनहरू हामीले लगाउँदैनौँ त्यो कुराहरूलाई हामीले हेर्ने र हामीले उत्पादन गर्दाखेरि कुन हाम्रो अब हामीले ठुलै बाख्रो होला यो साइज ठुलो हुन्छ अथवा तौल बढी हुन्छ भनेर हेर्ने मात्रै नै होइन, हामीले त्यो रोग प्रतिरोधात्मक क्षमता सही छैन त्यो हामीले बचाउन सक्छौँ सक्दैनौँ र त्यो बाख्रा हाम्रो फस्टाउन सक्छ सक्दैन भन्ने खालको कुराहरू हामीले हेरेर हामी किसानहरूले पाल्न म अनुरोध गर्दछु र किसानहरूले मुख्य गरी अब रोगहरूदेखि लिएर विभिन्न किसिमका भ्याक्सिनहरूदेखि लिएर खोरको सुधारहरूदेखि लिएर यिनी कुराहरू हेरियो भने सम्भावना राम्रो छ र किसानहरूलाई त्यसै अनुरूप गर्न म अनुरोध गर्दछु। हजुर, धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, अहिले हामी सल्यान जिल्ला सिद्धकुमा गाउँपालिका वडा नम्बर 3 को यो फलाटेमा रहेको कृषि वन नर्सरीमा आइपुगेका छौँ। यो कृषि वन नर्सरीमा सुन्तला, कागती, मौसमका बिरुवा, कलमी बिरुवाहरू, त्यसै गरी टिमुर, वनजन्य बोट बिरुवाहरू, जडीबुटी बिरुवाहरू, मौसमी फुलका बेर्नाहरू आदि यहाँ रहेका छन्। यो सिद्धकुमाक गाउँपालिकाको प्राविधिक तथा आर्थिक सहयोगमा यहाँको कृषि शाखाले यसलाई सञ्चालनमा ल्याएको छ। विशेष गरी यहाँ टिमुर, सुन्तला र कागतीका बेर्नाहरू रहेका छन्। गत वर्ष मात्रै यहाँ गाउँपालिकाका विभिन्न वडाहरूमा निःशुल्क रूपमा यहाँ उत्पादित बिरुवाहरू वितरण गरिएको थियो। यो भूभाग अत्यन्तै चिसो ठाउँमा रहेको छ र यो सुन्दर पनि छ। सिद्धकुमा गाउँपालिकाको आफ्नै प्राविधिक तथा आर्थिक लगानीमा निर्माण भएको हो। यसै बीचमा हामी यो नर्सरीको बारेमा केही कुरा बुझ्नको निम्ति हामीसँग हुनुहुन्छ सिद्धकुमा गाउँपालिकाका कृषि शाखा प्रमुख चन्द्रबहादुर केसी। चन्द्र सर, तपाईँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। यो कृषि नर्सरी सिद्धकुमा गाउँपालिकाको कृषि शाखाद्वारा सञ्चालित रहेछ। यहाँ के कस्ता बिरुवाहरू उत्पादन हुने गर्छ? यहाँ चाहिँ अहिले हामीले अहिले धेरै मात्रामा टिमुरको बिरुवा उत्पादन गरिरहेछ। अनि सुन्तला, कागती यो 3 थरीको बेर्ना चाहिँ अहिले उत्पादन गरिरहेछ। किनभने चाहिँ कृषकबाट यस गाउँपालिकाभित्रका कृषकहरूबाट यसको माग अलि धेरै आयो हुनाले चाहिँ हामीले यो 3 प्रकारको बिरुवाहरू अहिले उत्पादन गरिरहेका छौँ। हजुर, यिनी बिरुवाहरूलाई खास गरी यो कहाँ बिक्री वितरण गर्ने गरिएको छ? यो हाम्रो यस सिद्धकुमा गाउँपालिकाभित्रका कृषकहरूलाई चाहिँ अहिलेसम्म हामीले सुन्तला, कागती चाहिँ 50% अनुदानमा दिइराखेका छौँ र हाम्रो टिमुरको बेर्ना चाहिँ धेरै मात्रामा हाम्रो 50,000 जति मात्रामा टिमुरको बेर्ना उत्पादन गरेका थियौँ। त्यसमा चाहिँ प्रति वटा 5,000 का दरले निःशुल्क रूपमा 5 वटा वडामा 25,000 बिरुवा वितरण गरिएको थियो र अन्य चाहिँ 50% अनुदानमा यही गाउँपालिकाभित्रको किसानहरूलाई चाहिँ वितरण गरिराखेका छौँ। हजुर, यो टिमुरको यो गाउँपालिकामा कतिको सम्भावना देख्नुहुन्छ? टिमुरको यो गाउँपालिकाको हाम्रो सिद्धकुमा गाउँपालिकाको 4 नम्बर र 5 नम्बर वडामा अलि व्यावसायिक रूपमा कृषकहरूले उत्पादन गरिराख्नु भएको छ र सम्भाव्यता र यहाँको भौगोलिक हिसाबले पनि त्यहाँ खाद्यान्न बाली उत्पादन अलिक कम हुने क्षेत्रमा चाहिँ एकदम सम्भाव्यता बोकेको ठाउँ छ। अब यो सल्यान जिल्लाको यो सिद्धकुमा गाउँपालिकाका अलावा अन्य ठाउँहरू जस्तै यो कुमाक गाउँपालिका भयो, त्यसपछि यो छत्रेश्वरी गाउँपालिका, त्यसपछि बाक्सौर नगरपालिका लगायतका भूभागहरूमा पनि यो सुन्तला, कागतीहरू, त्यसै गरी टिमुरहरू उत्पादन हुने गर्छ।
खास गरी यो सल्यान जिल्लामा यो टिमुर, कागती र सुन्तला खेतीको प्रवर्धन गर्न, यसलाई अझै विकास गर्न के कस्ता आर्थिक तथा प्राविधिक सहयोगहरू गाउँपालिका र नगरपालिकाले सञ्चालन गर्दा किसानहरूलाई अझै चाहिँ उहाँहरूलाई फलदायी हुने देखिन्छ? स्थानीय तहहरूले किसानहरूलाई चाहिँ थप टेवा पुर्याउनको लागि यस्ता गाउँपालिकाहरूले यस्तै नमुना कार्य, जस्तै हामीले यहाँ नमुना नर्सरी स्थापना गरेका छौँ। यसको उद्देश्य चाहिँ एउटा चाहिँ हामीले किसानहरूलाई चाहिँ हामीले यस्तो प्रकारको नर्सरीबाट उत्पादन गरेको गुणस्तरीय बेर्ना एकदम घर नजिकैबाट सेवा दिने एउटा उद्देश्य हो। र अर्को उद्देश्य चाहिँ किसानहरूले पनि यहाँबाट यो नर्सरीबाट हामीले बेर्ना कसरी उत्पादन गर्छौँ त, कसरी गुणस्तरीय बेर्ना उत्पादन गर्छौँ त भन्ने एउटा सिक्ने थलोको रूपमा चाहिँ हामीले यो नर्सरी स्थापना गर्नुको मुख्य दुईवटा उद्देश्य हो। किसानहरूलाई अलि थप व्यावसायिक रूपमा बनाउनलाई हामीले अनुदानमा बेर्नाहरू वितरण गर्ने, पकेट कार्यक्रमहरू गराउने, अनि त्यसै गरेर अन्य बगैँचा प्रवर्धन कार्यक्रमहरू गर्ने। हामीले त्यस्तो कार्यक्रमहरू किसान कहाँ तालिमहरूको व्यवस्था गऱ्यौँ भने किसानहरूलाई थप टेवा पुग्न सक्छ। पक्कै पनि यो सिद्धकुमार गाउँपालिका एउटा नमुना कार्य नै हो। यसरी यो नर्सरी उत्पादन गरेर यहाँका किसानहरूलाई यो बिक्री वितरण गरेर कतिलाई अझ निःशुल्क रूपमा अनुदानमा निःशुल्क रूपमा पनि वितरण भएको भन्नुभयो। यसले पक्कै पनि यहाँका किसानहरूलाई टेवा पुर्याएको हुनुपर्छ। यो बताइदिनुहोस् कि हजुरले यो खास गरी नर्सरीमा यसरी उत्पादन गर्दा यहाँ जनशक्ति कति प्रयोग हुने गरेको छ? जनशक्ति चाहिँ हाम्रो एकजना चाहिँ नर्सरीलाई हेरविचार गर्ने चाहिँ यहाँ सिँचाइ गर्ने, गोडमेल गर्ने चाहिँ एकजना हाम्रो करारमा कामदारलाई नियुक्ति गरेको छौँ। अरू थप चाहिँ हामीले अलिक धेरै रूपमा काम गर्नुपर्दा जेलादारी कामदारहरू लगाउँछौँ। त्यसै गरेर हाम्रो ओजिटीका भाइ बहिनीहरू आउनु भएको हुन्छ, उहाँहरूलाई लगाउँछौँ। लगायत हामी पनि स्वयं आफै खटिएर नर्सरी राख्दाखेरि, बिरुवाहरू राख्दाखेरि अब तत्कालै चाहिँ हामीले सुन्तला, कागती र टिमुरको बेर्ना राख्दैछौँ। त्यति बेला स्वयं आफै पनि खटिएर चाहिँ हामीले राखिराखेका छौँ। यस्ता नर्सरी कार्यक्रमहरू सञ्चालन गरेर वास्तवमा बिरुवा उत्पादन गरेर यसलाई अझै विस्तार गर्न सकिने कुरामा कुनै पनि दुईमत छैन। यो सल्यान जिल्लाका अन्य स्थानीय तहहरूलाई यसबारेमा के भन्न चाहनुहुन्छ? अन्य स्थानीय तहहरूलाई चाहिँ हामीले यस्ता प्रकारका कार्यक्रमहरू गऱ्यौँ भने किसानहरूलाई चाहिँ एउटा हामीले गुणस्तरीय बेर्ना उत्पादन र आफ्नै पालिकाभित्र हामीले बेर्ना उत्पादन गरेर गुणस्तरीय बेर्ना वितरण गर्न सक्छौँ। र अर्को चाहिँ किसानहरूलाई चाहिँ यो हामीले उत्पादन गर्ने प्रविधिहरूलाई चाहिँ हामीले यहीँ स्वयंलाई जान्ने इच्छुक हुने कृषकहरूलाई चाहिँ हामीले यसरी गर्नुपर्छ भनेर एउटा प्रयोगको थलो बनाएर चाहिँ हामीले यसरी व्यावसायिक रूपमा गर्न सक्छौँ भने उनलाई ज्ञान पनि हामीले प्रदान गर्न सक्छौँ। त्यसै गरेर गुणस्तरीय बेर्नाहरू पनि हामीले दिन सक्छौँ। सेवा तथा हामीले ज्ञान हामी दुई प्रकारको चाहिँ हामीले कृषकहरूलाई हामीले दिन सक्छौँ। हस् त, धन्यवाद। धन्यवाद सर।